सो गुड मर्निङ फ्रेन्ड्स, तपाईँलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा ब्याङ्कर बाइकर भ्लग्स। र आज सन्डेको दिन घरमै बस्ने प्लान थियो हो, तर घरमा बस्ने इन्भाइरोमेन्टै भएन र राइडमा निक्लेको। र आजको डेस्टिनेसन कहाँ हुन्छ मलाई केही थाहा छैन, एन्ड तपाईँहरूलाई जति सक्दो एउटा राम्रो डेस्टिनेसन देखाउने ट्राई गर्छु। हेरौँ के हुने रहेछ। सो लेट्स कन्टिन्यू द भिडियो। सो फ्रेन्ड्स, खप्रेल क्रस गरेको छौँ हामीले हो, एन्ड यहाँ चाहिँ अलिकति रेसिङ इन्भाइरोमेन्ट भइरहेको छ अहिले हो। एकजना यो एन्टर्कवाला छप्रीले त न्यू खोजेर गयो हो। अब म चाहिँ खासमा यस्तोमा इन्ट्रेस्टेड छुइनँ, र पनि यहाँ एनफिल्ड दाजुले पनि मलाई दग्दी दिँदैछ कि। एन्ड लेट्स शो द पावर अफ बेनेली। एन्ड दिस इज बेनेली। हो यस्तो हुन्छ नि त हो, छप्रीहरूले एकछिन चाहिँ छप्रीहरूलाई दिनुपर्छ चान्स। भारबुर भारबुर अगाडि पछाडि भारबुर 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 गर्नु कि हराइहाल्छ। एकपल्ट हिँडाइदियो भने हराइहाल्छ। दिस इज द पावर अफ बेनेली इम्पेरियाले 400 झुकेगा नाइ। त्यो साला इत्रु के अरे टेम्पोको चक्का र 150 सीसीको इन्जिन बोकेर हो भार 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 भारमा मैले सुक्नादेखिको यसलाई मैले सहेर आएको सुक्नादेखिको सहेर आएको यसलाई। ल खै आउँदैछ, आउनु दे, अझै पनि त्यसलाई म देखाउँछु पावर। आउँदैछ फेरि ब्यार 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 गर्दा यो उकालो फेरि देखाउँछु ल पावर। सो गाइस, म चाहिँ रोहिणी उकालो लागि पठाएँ हो। जाने ठाउँ कहीँ देखिनँ मैले हो, अल्छिम लाग्यो। त्यहाँदेखिको चाहिँ रोहिणीको उकालो लाग्यो कि, एन्ड आई एम प्लानिङ टु गो द्याट वे। कहाँ भन्नु त, उयो गाउँ क्या त्यो डाँडा गइकन कस्तो चाहिँ हुँदो रहेछ बाटो। हेरौँ न त है, के चाहिँ रहेछ यहाँ, हेरौँ न त। लेट्स एक्सप्लोर द थिङ। वाउ वाउ, दामी ठाउँ रहेछ। वाउ, मलाई चाहिँ त्यो डाँडा जानु मन लागिरहेछ। जाउँ त कस्तो रहेछ हेरौँ। दामी डेस्टिनेसन रहेछ। दामी। अरे बाबा, ब्रिज पनि रहेछ। वाह, अफबिट डेस्टिनेसन सिलगढीको छेउमा। लुक सी, वाउ, नाइस वान। मजाको रहेछ त। अहिले आएर फोटो खिच्नुपर्छ। यस्तो सानो सानो बाटोमा नकुदाक्ने के भएको थियो। ओहो, यहाँ त पहिरो पो गएको रहेछ त।
अलिकति अफ रोडिङ पनि आइदिइहालेको वाह बटरफ्लाई ए पुत्तली भिर हो क्या हो है टिप्पू टिप्पू बरसा पानी पानी में आग लगा वाह यस्तो रहेछ यहाँ हिँड्दा फेरि त्यहाँ सिलगढी चम्पासरी शिव मन्दिर सबै देख्दो रहेछ क्या एन्ड दिस इज द प्लेस अमेजिङ भ्यू एकदम अपबिट डेस्टिनेसन यो क्या चिल्ड भयो बस हेभी मन पर्यो सो बाइक यहाँ छ हो सो साथी यो चाहिँ नि वान अफ द बेस्ट थिङ्स के भन्नु त्यो दिस इज यो चाहिँ तितेपाती हो अन्त हामीले पहिला यस्तो जङ्गलतिर हामी जङ्गलतिर यसरी खेल्नु आउँदाखेरि चाहिँ के उयोहरू लाग्छ भनेर चाहिँ यो तितेपाती चाहिँ कानमा लाउँथ्यो अन्त सुँघ्थ्यो क्या एन्ड यसको स्मेल चाहिँ कस्तो राम्रो छ क्या यो साइन्टिफिकली चाहिँ अब यो के काममा लाग्छ मलाई चाहिँ थाहा छैन तर हामीले चाहिँ पहिला नाकबाट खुनहरू जाँदा चाहिँ नाकमा यसरी चेप्थ्यो हो अन्त खेल्नु जान्थ्यो तितेपाती पनि पाएँ हो मजाको कति बात तितेपाती छुनु पायो यस्तो क्या यस्तो यसको यो सेन्टले क्या अब ओभर दामी हुन्छ क्या केही मेडिसिनल उयो त छ यसको के छ भने तपाईँलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु है सो अब एक दुईवटा ड्रोन सर्ट्सहरू लिन ट्राई गर्छु हावा त पुरा चल्दैछ हुन्छ कुदैन र पनि एकपल्ट ट्राई गर्छु ड्रोन सर्ट्स राम्रो आयो भने फेरि यो भिडियोमा नै हाल्छु सो अब यहाँबाट सिधै घर जाने हो अरू त केही छैन सानो सर्ट राइड भयो डेस्टिनेसन पनि राम्रो भेट्यो मन पर्यो मलाई हो एक्चुअली म यहाँ चाहिँ किन रोकेको भन्दाखेरिको नि मैले यहाँ एकदमै अचम्मको चिज देखेँ के भन्नुहोस् त यहाँ नि यो भित्तामा नि बटरफ्लाई पुरा हुँदो रहेछ हेर्नु येल्लो वाइट त्यो डिफ्रेन्ट कलर्सहरूको म आउँदाखेरि चाहिँ बसी पनि राख्थ्यो मजाले आवाजले उठ्यो बस्यो हेर्नुभयो क्यामेरामा त आउँछ कि आउँदैन कि तर पुरा पुत्तली हुँदो रहेछ यहाँ सो यसलाई चाहिँ म पुत्तली भिर भन्छु पुरा त्यही यस्तो पुत्तलीहरू देखेको पनि थिइनँ मैले ज्यादा आई थिङ्क म चाहिँ हावा घरको सारामा एकछिन ओत लाग्नुपर्छ जस्तो छ कि यस्तो डरलाग्दो पानी पर्ला जस्तो भइरहेको छैन त बाफ्रे लुक एट द क्लाउड है पानी डरलाग्दो पर्ने दिउँसै रात पर्यो
हेभी हावा अब्बो मजा आयो कसम कसम मलाई चाहिँ टिस लाग्दैन होला मो यार दामी लाग्दैन दामी दामी So it has started raining. डरलाग्दो पानी परिदिँदैछ सन्डे राइट टेस्ट हुनु मनसुन राइट पानी पर्दैछ र ज्वरो आउँछ र भिजिन र तातो तातो म्यागी खाएको सो पानी अलिक कम्ती भएको छ र अब घरतिर लाग्नुपर्छ सो होप यु लाइक दिस भिडियो प्लिज लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल टिल देन बाई बाई